माननीय डाक्टर आरजु राणा, समय 8 मिनट, त्यसपछि माननीय श्री अच्युत प्रसाद मैनाली। धन्यवाद सामुख महोदय, माननीय जीवहरू। आज यस यो वर्षको नीति तथा कार्यक्रममा केही कमेन्ट सुझावहरू राख्न गइरहेको छु र यसको लागि समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त म यो महिलाहरूको लागि जुन स्वास्थ्यको सम्बन्धी योजनाहरू यसपालि पनि कन्टिन्यू भएको छ त्यसमा चाहिँ एउटा जुन आमा सुरक्षा कार्यक्रम छ त्यो चाहिँ नछुटोस् भन्ने म अनुरोध गर्न चाहन्छु। किन हरेक वर्ष 5 लाखभन्दा धेरै महिलाहरूले यहाँ आमा बन्ने शुभ अवसर पाउँछन् र त्यो बेलामा उहाँहरूको ज्यानको जोखिम नहुन र सहजीकरण गर्न जुन सरकारको पोलिसी यही 33 वर्षभित्रकै सरकारले ल्याएको थियो त्यो चाहिँ कन्टिन्यू हुनपर्छ भन्ने मेरो अनुरोध छ। र यो सँगै म के पनि अनुरोध गर्न चाहन्छु भने महिलाहरूलाई खालि एउटा मुखदर्शक र एउटा अनुदान दिने विषय मात्रै भनेर यो सरकारले नसोचोस् र आउने बजेटमा महिलाहरूको सशक्त आर्थिक सबलीकरणको भूमिका र आर्थिक एम्पावरमेन्टको भूमिकामा महिलाहरूलाई देखियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र यसभित्र जति पनि विभिन्न मन्त्रालयहरूमा विभिन्न प्रोजेक्टहरूमा छरिएर बसेका महिलाका चाहे त्यो तालिम होस्, चाहे त्यो स्कलरसिप होस्, चाहे त्यो पैसा होस्, चाहे त्यो बजारीकरण होस्, यो सबैको तालिम एकै ठाउँमा राखेर हेर्ने समय आइसक्यो होला। म महिलाहरूको लागि नेपालमा काम गरेको अलमोस्ट 25 वर्ष भइसक्यो तर एउटै छानामुनि राखेर हामीले हेर्न सकेका अहिलेसम्म पनि छैन र अहिले आउने सरकारलाई चाहिँ म यो सुझाव दिन चाहन्छु कि कति पैसा चाहिँ साँच्चैकै हामीले महिलाहरूको लागि छुट्याएका छौँ त के कार्यक्रम गरिरहेका छौँ किन अहिले पनि हाम्रो दिदीबहिनीहरू महिनामा अलमोस्ट 5,000 विदेश जाने यति आतुर छन् कुन कुन ठाउँमा हाम्रो ग्याप छ त यो कुरा चाहिँ हेर्नलाई र यसको लागि नयाँ पैसा पनि खोज्नु पर्दैन मेबी एउटा रिसर्चको लागि खोज्नुपर्छ होला। अलरेडी हाम्रो नेसनल प्लानिङ कमिसन छ प्रोभिन्सहरूमा नीति आयोग छ एकचोटि एकदमै फोकस्ड भएर हेर्नु जरुरी छ र यही कुरा म चाहिँ दलित समुदायको लागि पनि भन्न चाहन्छु। भाषण धेरै गऱ्यौँ मिठा मिठा कुरा धेरै गऱ्यौँ तर साँच्चैको के त उहाँहरूको जीवनस्तर हामीले उकास्न सक्यौँ त्यसको लागि के चाहिँ हामीले पथ प्रदर्शन गरेका छौँ त सरकारले के चाहिँ रिसर्च छुट्याएको छ त एकै ठाउँमा मिलाएर हेरौँ न यो एउटा मेरो फर्स्ट सुझाव हो। सेकेन्ड सुझाव यहाँ धेरैजनाले आएर भने पैसा कहाँबाट ल्याउने हो हाम्रो माग धेरै छ पैसा कहाँबाट ल्याउने दुईवटा ठाउँमा अहिले राम्रोसँग देखिरहेको छु एउटा त गभर्मेन्टले आफ्नो नीति तथा कार्यक्रममा हालिसकेको छ जुन हाम्रो प्राकृतिक स्रोत साधन छ त्यसलाई दोहन गर्ने किसिमले होइन दिगो हिसाबले कसरी यसलाई युटिलाइज गर्ने त अहिले हामी मलेसियाका काठ किनिरहेका छौँ म मेरो घर बनाइरहेको छु मैले काठ किन्न सकिनँ मलेसियाबाट आउँदो रहेछ एउटा कुनै कतिको 3-4 हजारै 8 हजारै कति हो त्यो सोच्नै नसक्ने तर नेपालको जङ्गलको काठहरू सबै कुहिएर गइरहेछ यसलाई राम्रोसँग मोनिटर गरेर कसरी हामीले यसलाई युज गर्ने अब त ड्रोन टेक्नोलोजी पनि छ जेपाई उही काठ काट्न पनि सकिन्न र हामीले जुन फरेस्ट एक्ट छ त्यसलाई रिभ्यू गर्ने बेला भयो एउटा यो छ भने अर्को चाहिँ हाम्रो अरू नेचुरल रिसोर्सेस हो त्यो धेरै बालुवा गिट्टी खन्दा खन्दा पुलै कोलाप्स गर्ने गरेर होइन तर हाम्रो आफ्नो सडक बढाउन हाम्रै बालुवा गिट्टी हाम्रै सिमेन्ट हाम्रै छड पनि युज गरौँ त्यसले पनि धेरै पैसा हाम्रो सेभ हुन्छ होला बाहिरबाट महँगो पेट्रोलियम पदार्थ ल्याइ ल्याइ यो एसफाल्टहरू नकिनौँ र अर्को म के भन्न चाहन्छु भने जुन यहाँ उद्योगहरू फेरि रिओपन भन्ने कुराहरू छ त्यो एकदमै राम्रो कुरा हो तर ट्याक्स पेयरको मनीले हामीले सरकारी उद्योग चलाउनु हुन्छ कि हुन्न त्यो चाहिँ कति फिजिबल छ कि छैन त्यो कुरामा पनि सरकारलाई चाहिँ बजेट बनाउँदा गौर गर्न म अनुरोध गर्न चाहन्छु र एसेट मोनिटाइजेसन एसेट मर्जर यो प्राइभेट सेक्टरले पनि गर्छ र धेरै ठाउँमा यसले चाहिँ गभर्मेन्टहरूको रेभेन्यू बढाउन सक्छ अघि यहाँ दिग्गज मित्रहरूले धेरै हाम्रा कारखाना सरकारले बनाएको जुन चाहिँ नचलेर थन्केर बसेको छ त्यसको जिकिर गर्नुभयो त्यो राम्रो
कुरा उठाउनु भएको छ यसलाई साच्चै के हामीले 500 हैन 5000 रोजगार सृजना गर्न सक्छौ तर सरकार एक्लैले सक्छ कि सक्दैन यसमा कसकसको पार्टिसिपेशन चाहिन्छ डीडीए गर्न हामी विदेशी लिएर आउँ हामीले एसेट मोनेटाइजेसन गरौँ भने किन पहिला पनि हामीसँग प्राइवेटाइजेसनको एक्सपिरियन्स छ धेरै कन्ट्रोभर्सियल थियो एसेटाइजेसन गर्नलाई मोनेटाइजेसन गर्नलाई विदेशी लिएर आउँ हाम्रो ब्याङ्किङ सेक्टरमा भएको मित्रहरू लिएर आउँ उहाँहरूले हाम्रो एसेट के हो त यसको भनेर यसको फेस भ्याल्यु के हो यसको यो फिजिकल एसेट के हो इन्फ्रास्ट्रक्चर के हो कम्पनीको भ्याल्यु के छ भनिदिनुहुन्छ अनि जो जो नेपाली विदेशी अब अहिले त एनआरएनहरूले पनि यहाँ इन्भेस्ट गर्न पाउनुहुन्छ जसले सक्नुहुन्छ उहाँहरू आएर यसलाई गर्नुहुन्छ अब अहिले हामीले नेपालले धेरै ब्याङ्क खोल्यौँ अहिले ब्याङ्कको मर्जर भएर त्यो त्यो सेक्टर राम्रो भए जस्तै यहाँ पनि अरू सेक्टरमा हामीले मर्जर्स मोनिटाइजेसन गऱ्यौँ भने हाम्रो चाहिँ पैसा कहाँबाट आउँछ भन्ने कहीँबाट आउँदैन हाम्रै देशबाट आउँछ सो यो कुरालाई म यहाँ अगाडि सार्न चाहन्छु र त्यस्तै भनेर जुन फार्मरहरूको लागि कुरा गर्नुभयो योभन्दा अगाडि बोल्नुहुने साथीले पनि भन्नुभयो म पनि एउटा कृषकको छोरी हुँ र बजार प्रवर्धन धेरै कुरा आइसकेको छ यो पालिको बजेटमा अस्तिको नीतिमा चिल्लरहरूको कुरा राम्रोसँग इनपुट्स दिने कुरा तर साँच्चै के हो म एउटा फार्मरको छोरी हो मैले त्यो पहिलाभन्दा अहिले अझ धेरै चाहिने बेलामा बिउ नपाउने चाहिने बेलामा मल नपाउने कसरी गर्ने फार्मिङ किन सिजनले त हामीलाई कुर्दैन नि प्रकृतिले त हामीलाई कुर्दैन जुन बेलामा धान रोप्नु पनि त्यही बेलामा रोप्नुपर्छ जुन बेलामा काट्ने त्यही बेलामा काट्नुपर्छ भन्दा यसको व्यवस्था हामीले त्यति सानो व्यवस्था पनि किन गरिरहेसकेका छैनौँ र उब्जाउ छ नि त्यो सबै फाल्नुपर्छ भन्दा हाम्रो हाट हटिया त पहिला पनि थियो त्यो हाट हटियालाई मात्रै रिभाइभ गर्दा पनि केही न केही राहत हुन्छ होला र लङ टर्म चाहिँ साँच्चीकै हरेक नगरपालिकाको काम के हो हाम्रो गाउँपालिकाहरूको काम के हो हामी स्वास्थ्यमा काम गर्छौँ शिक्षामा काम गर्छौँ कृषिको लागि के काम गरिरहेछौँ त अनुदानका प्रोजेक्टहरू आउँछन् र मलाई यो शब्द पनि राम्रो लागेन अनुदान कसको लागि हो कृषकले पाउँछ म मेरो एक्सपिरियन्स बताउँछु मेरो जहाँ फार्म छ त्यहाँ अदुवा खेती नै हुँदैन र अदुवाको लागि अनुदान अब कुन कृषकले लिन्छ जहाँ अदुवा खेती हुँदैन त्यहाँ अदुवाको अनुदान सो एकदमै जे चाहिँ धरातल छ त्यसमा बसेर हामीले यो अनुदान होइन यसलाई चाहिँ एउटा पार्टनरसिपको मोडलमा लगौँ त्यस भएपछि गभर्मेन्ट पनि रिस्पोन्सिबल हुनुपर्छ र त्यो पछि मात्रै हाम्रो काम अगाडि बढ्न सक्छ जस्तो लाग्छ र अर्को एउटा मेरो पोइन्ट थियो लास्ट पोइन्ट डिजिटल इकोनोमी हामीलाई उड्न पनि पर्दैन गुड्न पनि पर्दैन केही गर्नु पर्दैन इन्टरनेटको राम्रो कनेक्सन र जुन हाम्रो 15-29 वर्षका बच्चाहरू हुनुहुन्छ उहाँहरू जम्मा 2% मात्रै इम्प्लोइमेन्टमा हुनुहुन्छ उहाँहरूलाई हामीले राम्रो डिजिटल ट्रेनिङ दिएर घरमै बसेर काम गर्न योग्य बनाउन सक्छौँ र त्यसको लागि हुनपर्ने इन्फ्रास्ट्रक्चरमा चाहिँ यो आउने सरकारले एकदमै प्राथमिकता दियोस् भन्दै मलाई यहाँ केही शब्द राख्न दिनुभएकोमा सभामुखज्यूलाई धन्यवाद दिँदै आफ्नो शब्द टुङ्गाउँछु धन्यवाद